अरु सबैजनालाई हार्दिक नमस्कार तथा हार्दिक स्वागत गर्दछु। हाम्रो यस शैक्षिक च्यानल भाइरल गुरु एनपिएलमा विगतदेखि मैले यहाँहरूलाई नेपाल सरकार शिक्षक सेवा आयोग प्राथमिक तह तृतीय श्रेणीको प्रथम पर्ताका लागि सोधिने सम्भावित प्रश्नहरूको सेट चार ल्याएर यहाँहरूमाझ उपस्थित भएको छु। यहाँहरूले यस भिडियोलाई अन्तिमसम्म स्किप नगरेर हेरिदिनुहोला र यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई लाइक सब्सक्राइब र कमेन्ट गरेर साथ दिनुहोला। आगामी काम गर्ने हौसला र ऊर्जा नै यहाँहरूको लाइक सब्सक्राइब र कमेन्ट नै हो। एउटा लाइक गरिदिन भने नभुलिदिनुहोला। यस भिडियोको लाइक मात्रै टार्गेट 100 गरिएको छ। आजको पहिलो प्रश्न रहेको छ, तलको मध्ये प्रेजेन्टेसन सफ्टवेयर के हो भनिएको छ। अप्सन एमा रहेको छ एमएस वर्ड, अप्सन बी रहेको छ पावर पोइन्ट, अप्सन सी रहेको छ गुगल मिट र अप्सन डी रहेको छ एक्सल। यहाँहरूले यसको सही जवाबलाई अनुमान गरिसक्नुभयो होला। हामीलाई प्रेजेन्टेसन सफ्टवेयरका रूपमा हामी पावर पोइन्टलाई प्रयोग गर्ने गर्छौँ। यसको सही जवाब हो अप्सन बी पावर पोइन्ट। प्रश्न नम्बर दुई रहेको छ, बालबालिकालाई वैयक्तिक भिन्नता ल्याउने बाहिरी तत्त्व कुन हो भनेको छ। बाहिरी तत्त्व सिकाइ हो, वंशानु हो, अप्सन सी रहेको छ समाज, अप्सन डी रहेको छ वातावरण। यहाँहरूले यस प्रश्नको सही जवाबलाई अनुमान गरिसक्नु भएको होला। यसको सही जवाब हो अप्सन डी वातावरण। बाह्य तत्त्व भन्यो भने सिकाइमा विद्यार्थीहरूको चाहिँ परिवर्तन ल्याउने, भिन्नता ल्याउने, वैयक्तिक भिन्नता ल्याउने चाहिँ पक्ष भनेको वातावरण हो। चाहिँ वंशाणु र वातावरण दुवैलाई चाहिँ विभिन्न वैज्ञानिकहरूले विभिन्न तरिकाले चाहिँ लिएका छन्। अब हामी प्रश्न नम्बर तिनतिर लाग्छौँ। मनोवैज्ञानिकका पिता को हुन् भनेको छ, मनोविज्ञानका पिता को हुन् भनेर भनिएको छ। अप्सन ए रहेको छ विलियम बोन्ट, अप्सन बी रहेको छ उडवर्थ, सी रहेको छ मोर्गन र अप्सन डी रहेको छ मोर्फी। यसको सही जवाब हो अप्सन ए विलियम बोन्ट हुन्। मनोविज्ञानका पिता को हुन् भन्यो भने विलियम बोन्ट हुन्। प्रश्न नम्बर चार रहेको छ, आरक्षण र सकारात्मक विभेद के हो। आरक्षण र सकारात्मक विभेद के हो। अप्सन ए रहेको छ समता, अप्सन बी रहेको छ समानता, अप्सन सी रहेको छ माथिका दुवै र अप्सन डी रहेको छ माथिका कुनै पनि होइनन्। यसको सही जवाब हो अप्सन ए समता हो। प्रश्न नम्बर पाँच रहेको छ, प्रश्न नम्बर पाँच, शैक्षिक गुटी कति प्रकारका हुन्छन् है। दुई प्रकारका हुन्छन्, तिन प्रकारका, चार प्रकारका र पाँच प्रकारका। यो त यहाँहरूले चाहिँ सहजै पनि मिलाउन सक्नुहुन्छ। शैक्षिक गुटीहरू निजी र सार्वजनिक दुई प्रकारका हुन्छन्। यसको सह दुई प्रश्न नम्बर छतिर लाग्छौँ, कोचिङ कक्षा सञ्चालनका लागि कति धरोटी राख्नुपर्दछ है। कोचिङ ट्युसन कक्षाहरू सञ्चालन गर्नका लागि कति धरोटी राख्नुपर्दछ भनेको छ। अप्सन ए रहेको छ 25,000, अप्सन बी रहेको छ 50,000, अप्सन सी रहेको छ 75,000, अप्सन डी रहेको छ 1,00,000। यसको सही जवाब हो अप्सन बी 50,000। ट्युसन र कोचिङ सेन्टर सञ्चालन गर्नका लागि हामीले चाहिँ 50,000 चाहिँ धरोटी राख्नुपर्दछ। प्रश्न नम्बर सात, तलका मध्ये तनाव व्यवस्थापनको सिपमा कुन पर्दैन भनिएको छ। तनाव व्यवस्थापनको सिपमा कुन पर्दैन भनेको छ। अप्सन ए रहेको छ समय व्यवस्थापन, अप्सन बी रहेको छ सकारात्मक सोच, अप्सन सी रहेको छ रिस तथा डाहा नियन्त्रण, अप्सन डी रहेको छ किताब पढ्ने। यो कुन पर्दैन भनेको छ। यसको सही जवाब हो यहाँ दिएका अप्सनहरूमध्ये अप्सन डी किताब पढ्ने। प्रश्न नम्बर आठ, परियोजना विधिको प्रतिपादन कसले गरेका हुन्। प्रयोजना विधिको प्रतिपादन कसले गरेका हुन्। अप्सन ए रहेको छ किल प्याट्रिक, अप्सन बी रहेको छ पेस्टालोजी, अप्सन सी रहेको छ अरस्तु, अप्सन डी सिम्पसन। यसको सही जवाब हो अप्सन ए किल प्याट्रिक हुन्, चाहिँ प्रयोजना कार्य विधिको चाहिँ प्रतिपादन गर्ने। प्रश्न नम्बर नौ रहेको छ, सामाजिकरणको सुरुवातको उमेर भनेर कुन अवस्थालाई चिनिन्छ भनिएको छ। अप्सन ए रहेको छ शिशु अवस्था, अप्सन बी रहेको छ शैशवावस्था,
अप्सन सी रहेको छ पूर्व बाल्य अवस्था, अप्सन डी रहेको छ उत्तर बाल्य अवस्था। सामाजिकरणको सुरुवातको उमेर भनेर कुन अवस्थालाई चिनिन्छ? यसको सही जवाब रहेको छ अप्सन बी शैशवा अवस्था। सामाजिकरणको सुरुवात भन्यो भने शैशव अवस्था। प्रश्न नम्बर 10 रहेको छ, 6, 12, 18, 30, 66, 78मा कुन सही छ भनेको छ, होइन? 6 2 12, 12 6 3 18, 6 4 24, 6 5 35, 6 6 36, 6 7 42 यसको सही आन्सर होला अप्सन ए 38, अप्सन बी 40, अप्सन सी 42, अप्सन डी 56। यसको सही जवाब रहेको छ अप्सन सी 42, यसको सही आन्सर हो। यहाँहरूले यसलाई चाहिँ सहजै चाहिँ अनुमान गरिसक्नु भयो होला। प्रश्न नम्बर एघार यस प्रकार रहेको छ, शैक्षिक नेतृत्व कस्तो हुनुपर्दछ, है? शैक्षिक नेतृत्व कस्तो हुनुपर्छ? सुधार र केन्द्रित, अप्सन बी विकास केन्द्रित, अप्सन सी राजनीतिग्रस्त, अप्सन डी क र ख दुवै भनेको छ। यसको सही जवाब हो क र ख दुवै। सुधार केन्द्रित पनि हुनुपर्छ, विकास केन्द्रित पनि हुनुपर्दछ। प्रश्न नम्बर 12 रहेको छ, निजामती अस्पताल कसको सहयोगमा बनेको हो? निजामती अस्पताल कसको सहयोगमा बनेको हो भनेको छ। अप्सन ए जापान, अप्सन बी अमेरिका, अप्सन सी बेलायत, अप्सन सी चीन भनेको छ। यसको सही जवाब हो अप्सन डी चीनले चाहिँ बनाएको हो चाहिँ निजामती अस्पताल सहयोगमा बने। प्रश्न नम्बर 13, सापेक्षित घनत्वको सिद्धान्त कसले पत्ता प्रतिपादन गरेका हुन्, है? सापेक्षित घनत्वको सिद्धान्त कसले प्रतिपादन गरेका हुन् भनेको छ। अप्सन ए रहेको छ आइन्स्टाइन, अप्सन बी रहेको छ आर्कमिडिज, अप्सन सी रहेको छ अटोहान, अप्सन डी रहेको छ वायल। यसको सही जवाब हो अप्सन बी आर्कमिडिज। घनत्वको सिद्धान्त सापेक्षित घनत्वको सिद्धान्त आर्कमिडिजले प्रतिपादन गरेका हुन्। प्रश्न नम्बर 14, ओजन तह कुन तत्त्वबाट बनेको हुन्छ? ओजन तह कुन तत्त्वबाट बनेको हुन्छ? अप्सन ए रहेको छ अक्सिजन, अप्सन बी रहेको छ कार्बन डाइअक्साइड, अप्सन डी सी रहेको छ नाइट्रोजन, अप्सन डी रहेको छ हिलियम। यसको सही जवाब हो अप्सन ए, ओजन तह अक्सिजनबाट बनेको हुन्छ। प्रश्न नम्बर 15, सापेक्षित घनत्वको सिद्धान्त प्रश्न नम्बर 15 रहेको छ, सबैभन्दा धेरै भाषामा अनुवाद भएको नेपाली साहित्य कृति कुन हो भनेको छ। सबैभन्दा धेरै भाषामा अनुवाद भएको नेपाली साहित्य कृति कुन हो, है? अप्सन ए रहेको छ शिशिरको फुल, अप्सन बी रहेको छ सेतो बाघ, अप्सन सी रहेको छ मुनामदन, अप्सन डी रहेको छ कालो सूर्य। यसको सही जवाब हो अप्सन डी कालो सूर्य। प्रश्न नम्बर 16, चुरे क्षेत्र नेपालको कति जिल्लामा रहेको छ, है? चुरे क्षेत्र नेपालको कति जिल्लामा रहेको छ? अप्सन ए रहेको छ 34, अप्सन बी रहेको छ 35, अप्सन सी रहेको छ 36, अप्सन डी रहेको छ 37। यसको सही जवाब हो अप्सन सी 36, चुरे क्षेत्र 36 जिल्लाहरूमा चाहिँ रहेको छ। प्रश्न नम्बर 17, नेपालको कुन जिल्ला हलो आकारको रहेको छ? नेपालको कुन जिल्ला हलो आकारको रहेको छ? अप्सन ए रहेको छ रामेछाप, अप्सन बी रहेको छ ओखलढुङ्गा, अप्सन सी रहेको छ सल्यान, अप्सन डी रहेको छ दाङ। यसको सही जवाब हो हलो जस्तो आकार भएको जिल्ला रामेछाप हो। प्रश्न नम्बर 18, रकेट इन्जिन उडाउँदा कति डेसिबल ध्वनि उत्पन्न हुन्छ? रकेट इन्जिन उडाउँदा कति डेसिबल ध्वनि उत्पन्न हुन्छ? अप्सन ए रहेको छ 150 डेसिबल, 140 डेसिबल, 180 डेसिबल, अप्सन डी माथिका कुनै पनि होइनन्। यसको सही जवाब रहेको छ अप्सन सी 180 डेसिबलको आवाज ध्वनि उत्पन्न हुन्छ। प्रश्न नम्बर 19, नेपालमा कतिवटा संरक्षण क्षेत्र रहेका छन्? नेपालमा कतिवटा संरक्षण क्षेत्रहरू रहेका छन्? अप्सन ए 4, अप्सन बी 6, अप्सन सी 5, अप्सन सी 3, अप्सन डी 3। यसको सही जवाब रहेको छ अप्सन बी रहेको छ। यसको सही जवाब, नेपालमा चाहिँ संरक्षण क्षेत्र 6 रहेका छन्।
प्रश्न नम्बर 20, नेपालमा नै प्रकाशित नेपाली भाषाको पहिलो पत्रिका कुन हो भनेको छ। अप्सन ए रहेको छ गोर्खापत्र, अप्सन बी रहेको छ सुधासागर, अप्सन सी रहेको छ प्रजापति, अप्सन डी रहेको छ सरस्वती। यसको सही जवाब हो अप्सन बी सुधासागर, यसको सही जवाब हो। प्रश्न नम्बर 21, नेपालको पहिलो रङ्गीन चलचित्र कुन हो। नेपालको पहिलो रङ्गीन चलचित्र कुन हो? आमा, अप्सन बी रहेको छ कुमारी, अप्सन बी सी रहेको छ सिलु, अप्सन डी रहेको छ माइती घर। यसको सही जवाब यहाँहरूले अनुमान गरिसक्नुभयो होला, यसको सही जवाब हो अप्सन बी कुमारी। प्रश्न नम्बर 24, टाईको प्रचलन कुन देशबाट आएको हो। अप्सन ए बेलायत, अप्सन बी फ्रान्स, अप्सन सी न्युजिल्यान्ड, अप्सन डी हल्यान्ड। यसको सही जवाब हो टाईको प्रचलन फ्रान्सबाट आएको, अप्सन बी। प्रश्न नम्बर 25, नेपाली भाषा प्रथम कवि भनेर कसलाई चिनिन्छ। नेपाली भाषाका प्रथम कवि भनेर कसलाई चिनिन्छ? एक ए भानुभक्त, अप्सन बी मोतीराम, अप्सन सी शुभानन्द दास, अप्सन डी रहेको छ माथिका सबै। यस नेपाली भाषाका प्रथम कवि भनेर चाहिँ शुभानन्द दासलाई चाहिँ भनिन्छ, यसको सही जवाब हो अप्सन सी। प्रश्न नम्बर 26, जावलाखेल चिडियाखानाको स्थापना कसले गरेका हुन्। अप्सन ए रहेको छ जुद्ध शमशेर, अप्सन बी रहेको छ मोहन शमशेर, अप्सन सी रहेको छ पदम शमशेर, अप्सन डी रहेको छ वीर शमशेर। यसको सही जवाब हो अप्सन ए जुद्ध शमशेर। जावलाखेल चिडियाखानाको स्थापना जुद्ध शमशेरले गरेका थिए। प्रश्न नम्बर 27, नेपालको पहिलो हवाई जहाज सङ्ग्रहालय कहाँ रहेको छ। नेपालको पहिलो हवाई जहाज सङ्ग्रहालय कहाँ रहेको छ? कैलाली, अप्सन बी कञ्चनपुर, अप्सन सी मोरङ, अप्सन डी झापा। यसको पनि यहाँहरूले सही जवाब अनुमान गरिसक्नुभएको होला, यसको सही जवाब हो कैलालीमा रहेको छ यो। प्रश्न नम्बर 28, नेपाल रेलवेको सुरुवात कसले गरेका हुन्। नेपालको रेलवेको सुरुवात कसले गरेका हुन्। अप्सन ए रहेको छ चन्द्र शमशेर, अप्सन बी वीर शमशेर, अप्सन सी पदम शमशेर, अप्सन डी मोहन शमशेर। यसको पनि यहाँहरूले सही जवाब अनुमान गरिसक्नुभयो होला, यसको सही जवाब हो अप्सन ए चन्द्र शमशेरले रेलवेको चाहिँ सुरुवात गरेका थिए। प्रश्न नम्बर 29, कोसीटापु वन्यजन्तु आरक्षित क्षेत्रको क्षेत्रफल कति रहेको छ। अप्सन ए रहेको छ 135 वर्ग किलोमिटर, अप्सन सी बी रहेको छ 175, 176 र अप्सन डी 178। यसको सही जवाब रहेको छ अप्सन बी 175 वर्ग मिटर रहेको छ, वर्ग किलोमिटर रहेको छ। प्रश्न नम्बर 30, नेपालको इतिहासमा फिस्टे महाराजा भनेर कसलाई चिनिन्छ। नेपालको इतिहासमा फिस्टे महाराजा भनेर कसलाई चिनिन्छ। अप्सन ए रहेको छ जुद्ध शमशेर, अप्सन बी रहेको छ चन्द्र शमशेर, अप्सन सी रहेको छ वीर शमशेर, अप्सन डी रहेको छ देव शमशेर र यसको सही जवाब रहेको छ चन्द्र शमशेर। नेपालको इतिहासमा फिस्टे राजा भनेर महाराजा भनेर चन्द्र शमशेरलाई चिनिन्छ। प्रश्न नम्बर 31, प्राचीन कालमा कृषिमा लगाइने करलाई के भनिन्छ। प्राचीन कालमा कृषिमा लगाइने करलाई के भनिन्छ। अप्सन ए रहेको छ भार कर, अप्सन बी रहेको छ भोग कर, अप्सन सी रहेको छ आपन कर र अप्सन डी रहेको छ कर। यसको सही जवाब रहेको छ अप्सन ए भाग कर भनिन्थ्यो। प्रश्न नम्बर 32, आधारभूत शिक्षा पाठ्यक्रम 2076 अनुसार कक्षा 1-3 मातृभाषिक सिप स्थानीय विषयवस्तु सम्बन्धित क्रियाकलापका लागि वार्षिक कति पाठ्य घण्टा भार छुट्याइएको छ। अप्सन ए रहेको छ 5 पाठ्य घण्टा, अप्सन ख रहेको छ 4 पाठ्य घण्टा, अप्सन ग रहेको छ 3 पाठ्य घण्टा र अप्सन घ रहेको छ 6 पाठ्य घण्टा। यसको सही जवाब हो अप्सन ए क 5 पाठ्य घण्टा चाहिँ छुट्याइएको छ। प्रश्न नम्बर 33, निजी क्षेत्रबाट सञ्चालित पहिलो जलविद्युत आयोजना कुन हो। निजी क्षेत्रबाट सञ्चालित पहिलो जलविद्युत आयोजना कुन हो। भोटेकोसी जलविद्युत आयोजना, मध्यमस्याङ्री जलविद्युत आयोजना, खिम्ती जलविद्युत आयोजना र अप्सन डी रहेको छ काली गण्डकी ए जलविद्युत आयोजना।
सही, यस प्रश्नको सही जवाब रहेको छ खिम्ती जलविद्युत आयोजना, अप्सन सी इज राइट एन्सर। प्रश्न नम्बर 34, नेपालको बहुचर्चित सिक्टा सिँचाइ आयोजना कहाँ छ, कहाँ पर्दछ? अप्सन ए रहेको छ बर्दिया, अप्सन बी रहेको छ बाँके, अप्सन सी रहेको छ कञ्चनपुर, अप्सन डी रहेको छ कैलाली। यसको सही जवाब हो अप्सन बी, बाँके जिल्लामा रहेको छ यो। प्रश्न नम्बर 35, विश्वमा सर्वाधिक फोटो खिचिएको र चित्र लेखन गरिएको पहाड फुजी कहाँ पर्दछ? विश्वमा सर्वाधिक फोटो खिचिएको र चित्र लेखन गरिएको पहाड फुजी कहाँ पर्दछ? अप्सन ए रहेको छ श्रीलङ्का, अप्सन बी रहेको छ जापान, अप्सन सी रहेको छ भियतनाम, अप्सन डी रहेको छ कोलम्बिया। यस प्रश्नको पनि यहाँहरूले सही जवाब अनुमान गरिसक्नुभयो होला। यस प्रश्नको सही जवाब हो अप्सन बी, जापानमा रहेको छ। प्रश्न नम्बर 36, चर्चित सामाजिक सञ्जाल फेसबुकको सुरुवात कहिले भएको हो? अप्सन ए रहेको छ 2003 फेब्रुअरी 4, अप्सन बी 2004 फेब्रुअरी 4, अप्सन सी 2007 फेब्रुअरी 4 र अप्सन डी रहेको छ 2008 फेब्रुअरी 4। यसको सही जवाब हो अप्सन बी, 2004 फेब्रुअरी 4 चाहिँ यसको चाहिँ सुरुवात भएको हो। प्रश्न नम्बर 37, नेपालको सबैभन्दा कम उचाइमा रहेको जिल्ला सदरमुकाम कुन हो? नेपालको सबैभन्दा कम उचाइमा रहेको जिल्ला सदरमुकाम कुन हो? अप्सन ए रहेको छ जलेश्वर, अप्सन बी रहेको छ इटहरी, अप्सन बी रहेको छ विराटनगर र अप्सन डी रहेको छ भद्रपुर। यसको सही जवाब हो जलेश्वर। प्रश्न नम्बर 38, नेपाली भाषाको पहिलो मौलिक उपन्यास कुन हो? नेपाली भाषाको पहिलो मौलिक उपन्यास कुन हो? रूपमती, अप्सन बी रहेको छ उमा, अप्सन सी रहेको छ सम्झौता, अप्सन डी रहेको छ सन्धि। यसको सही जवाब हो अप्सन ए, रूपमती। नेपाली भाषाको पहिलो मौलिक उपन्यास रूपमती हो। प्रश्न नम्बर 39, विद्यालयको इमिस कोड नम्बर कति डिजिटको हुन्छ? अप्सन ए 8, अप्सन बी 7, अप्सन सी 9, अप्सन डी 6। यो इमिस चाहिँ को चाहिँ डिजिट कोड चाहिँ 9 अङ्कको रहने गर्दछ। प्रश्न नम्बर 40, दोहोरो सूचना प्रवाह गर्ने साधन तलका मध्ये कुन हो? अप्सन ए रेडियो, अप्सन बी टिभी, अप्सन सी टेलिफोन, अप्सन डी टेलिग्राम। यसको सही जवाब रहेको छ अप्सन सी टेलिफोन। प्रश्न नम्बर 41, दैनिक पाठ्योजनाको व्यावहारिक उद्देश्य कस्तो हुनुपर्दछ? क्रियाकलाप, बहुअर्थ नलाग्ने, विद्यार्थीको व्यवहार परिवर्तन यकिन गर्न सक्ने, माथिका सबै। यसको सही जवाब रहेको छ माथिका सबै, क्रियाकलाप पनि बहुअर्थ नलाग्ने हुनुपर्दछ, विद्यार्थीको व्यवहार परिवर्तन यकिन गर्न सक्ने खालको हुनुपर्दछ। प्रश्न नम्बर 42, विषयवस्तुसँग सम्बन्धित तस्विर वा अन्य दृश्य सामग्री तथा सर्वदृश्य सामग्री प्रस्तुत गरी शिक्षण गरिने विधि कुन हो? यसको प्रदर्शन विधि। प्रश्न नम्बर 43, विषयवस्तुलाई विद्यार्थीको रुचि, आवश्यकता र उपयोगितासँग सम्बन्धित गरेर पाठ्यक्रमको उद्देश्य प्राप्तिमा सहयोग गर्ने पाठ्यक्रमको तत्त्व कुन हो? अप्सन ए रहेको छ सिकाइ अनुभव, अप्सन बी रहेको छ शिक्षक क्रियाकलाप, विद्यार्थी क्रियाकलाप र मूल्याङ्कन। यसको सही जवाब हो चाहिँ विद्यार्थी विषयवस्तुलाई विद्यार्थीको रुचि, आवश्यकता र उपयोगितासँग सम्बन्धित गरेर पाठ्यक्रमको उद्देश्य प्राप्तिमा सहयोग गर्ने पाठ्यक्रमको तत्त्व भनेको सिकाइ अनुभव हो। अप्सन क चाहिँ सही रहेको छ। प्रश्न नम्बर 44, विद्यार्थीले पालना गर्ने आचार संहिता कसले निर्माण गर्दछ? अप्सन ए प्र, अप्सन बी शिक्षक अभिभावक सङ्घ, अप्सन सी विद्यार्थी, अप्सन डी विवेश। यसको सही जवाब हो अप्सन डी, विद्यालय व्यवस्थापन समितिले विद्यार्थीले पालना गर्नुपर्नेहरू आचार संहिताहरू चाहिँ निर्माण गर्दछ। प्रश्न नम्बर 45, कानुनी र नीतिगत रूपमा लैङ्गिक समानताको प्रत्याभूति गरिएको भए तापनि व्यवहारमा त्यस्तो देखिएको छैन, त्यसको सुनिश्चितताका लागि
कस्ता कार्यक्रमको आवश्यकता पर्ला भनिएको छ। अप्सन ए रहेको छ आरक्षण, अप्सन बी रहेको ख रहेको छ कानुनी संरक्षण, अप्सन ग रहेको छ सकारात्मक। यस प्रश्नको जवाबमा महिला सशक्तिकरण र सकारात्मक विभेदमा यहाँहरू चाहिँ झुकिन सक्नुहुन्छ। यसको चाहिँ सही जवाब रहेको छ सकारात्मक विभेद, यसको चाहिँ सही आन्सर रहेको छ ग सकारात्मक विभेद। प्रश्न नम्बर 46, सामान्यतया शिक्षण कार्य के हो? सामान्यतया शिक्षण कार्य के हो? कला हो, विज्ञान हो, पद्धति हो, क र ख दुवै हो। यसको सही जवाब रहेको छ शिक्षण, सामान्यतया शिक्षण भनेको कला र विज्ञान दुवै हो। यसको प्रश्नको सही जवाब रहेको छ अप्सन डी क र ख दुवै। प्रश्न नम्बर 47, एले कुनै कार्य 18 दिनमा तथा बीले सो कार्य 36 दिनमा पुरा गर्न सक्दछन्। यदि उनीहरूले 9 दिनसम्म एकसाथ काम गरे भने अब कति प्रतिशत काम बाँकी रहन्छ? अप्सन ए रहेको छ 20%, अप्सन बी 25%, अप्सन सी 75%, अप्सन डी 33.33%। यसको सही जवाब हो अप्सन बी 25%। यहाँ हिसाब गरेर पनि देखाइएको छ, यहाँ यही अनुसार यस्तो खालको प्रश्नहरू आएमा यहाँहरूले यही बमोजिम हल गर्न सक्नुहुनेछ। यसको सही जवाब हो 25%। परलाई बिदा दिने अधिकार कसमा रहन्छ? यो चाहिँ विद्यालय व्यवस्थापन समितिमा रहने गर्दछ। प्रश्न नम्बर 49 नेपालको संविधानको अनुसूची 4-5 सङ्घको अधिकार अन्तर्गत शिक्षा सम्बन्धी के व्यवस्था छ भनिएको छ? अप्सन क रहेको छ केन्द्रीय विश्वविद्यालय, विश्वविद्यालय मापदण्ड र नियमन, केन्द्रीय पुस्तकालय। अप्सन ख रहेको छ केन्द्रीय विश्वविद्यालय, केन्द्रीय स्तरमा प्रज्ञा प्रतिष्ठान, केन्द्रीय पुस्तकालय। अप्सन गमा रहेको छ केन्द्रीय विश्वविद्यालय, केन्द्रीय ए स्तरका प्रज्ञा प्रतिष्ठान, विश्वविद्यालय मापदण्ड र नियमन। अप्सन घ रहेको छ केन्द्रीय विश्वविद्यालय, केन्द्रीय स्तरमा प्रज्ञा प्रतिष्ठान, विश्वविद्यालय मापदण्ड र नियमन, केन्द्रीय पुस्तकालय। यसको अप्सन घ रहेको छ सही जवाब। प्रश्न नम्बर 50, अब हामी अन्तिम प्रश्नमा पनि छौँ। यहाँहरूलाई यो भिडियो हेरिसकेपछि जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। र यहाँहरू हाम्रो च्यानलमा पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने कृपया यी र यस्तै भिडियोहरू चाहिँ हेर्नका लागि र ज्ञान प्राप्त गर्नका लागि र अन्य कक्षाहरूका केही समस्याहरू छन् भने पनि 5-10 अङ्ग्रेजी विषयहरू अध्ययन गर्नका लागि र त्यहाँ देखिएका समस्याहरू समाधान गर्नका लागि हाम्रो शैक्षिक च्यानल भाइरल गुरु एनपिएललाई सब्सक्राइब गरेर यहाँहरूले प्रोत्साहन प्रदान गरिदिनका निम्ति पनि म यहाँहरू सबैजनालाई हार्दिक अनुरोध गर्न चाहन्छु। अब हामी अन्तिम प्रश्नमा छौँ। अन्तिम प्रश्न कम्प्युटर सम्बन्धी रहेको छ। विच इज द बेस्ट अवे टु द सेक्युर्ड पासपोर्ट इन इमेल? इमेलको पासवर्डलाई सुरक्षित गर्नका लागि कुन अवे उपयुक्त हुनसक्छ? अप्सन ए रहेको छ युज ओन्ली लेटर, अक्षरहरूको मात्रै प्रयोग गर्ने, युज लार्ज नम्बर्स, ठुलो सङ्ख्यामा नम्बरहरूको प्रयोग गर्ने। अप्सन ग रहेको छ युज लेटर एन्ड नम्बर्स, लेटर र नम्बर्सको प्रयोग गर्ने, एन्ड देन युज विथ लेटर्स, नम्बर्स एन्ड सिम्बल्स। है, यो राइट एन्सर इज हियर अप्सन घ इज योर राइट एन्सर, युज विथ लेटर्स, नम्बर्स एन्ड सिम्बल। सो दिस इज योर करेक्ट एन्सर। यहाँहरूले यस भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा यहाँहरू सबैजनालाई हार्दिक आभार तथा धन्यवाद प्रकट गर्न चाहन्छु। जाँदा जाँदै यहाँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यी र यस्तै भिडियोका लागि हाम्रो च्यानल शैक्षिक च्यानल भाइरल गुरु एनपिएललाई सब्सक्राइब गरिदिनुहोला। यो भिडियोलाई लाइक गर्न नभुलाउनुहोला र आफ्नो साथीलाई उपयोगी लागेमा साथीलाई पनि सेयर गरिदिनुहोला। र यहाँहरूको दिन सबैको शुभ रहोस्। म आगामी दिनहरूमा यी र यस्तै भिडियोका साथ यहाँहरूमा उपस्थित हुने बाचासहित अहिलेलाई भने म बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार। वन्स अगेन, ह्याभ अ ग्रेट डे, बाई बाई।